सांस्कृतिक र आर्थिक आधारबाट कुन समाजमा कुन मुलुकमा जन्मियौं हुर्क्यौं र बढ्यौं भन्ने आधारमा हाम्रो चेतना र चिन्तन पनि विकास हुने गर्छ। हाम्रा राजनीतिक दलहरू र तिनका जनसंगठनहरू अथवा पेशागत संगठनहरू पनि त्यही ढंगले निर्माण हुने गर्छन् र त्यही अनुसारका सोचहरू विकास हुने गर्छन्। नेपालको कर्मचारी आन्दोलनको एउटा इतिहासलाई हेर्ने हो भने, नेपालको कर्मचारी संगठनको इतिहासलाई हेर्ने हो भने राणा कालमा कर्मचारीहरू राणाहरूका भक्तिभाव गाएका भरमा, राणाहरूले पजनी गरेका भरमा कर्मचारी संयन्त्रहरू परिचालित हुन्थे र उनीहरूको भूमिका भनेको एउटा दासको अथवा एउटा नोक्करको भूमिका भन्दा माथि उठ्न सक्ने स्थिति थिएन। जब राणा शासनको अन्त्य पछाडि पञ्चायती व्यवस्था शुभारम्भ भयो, पञ्चायती व्यवस्था शुभारम्भ मैले भयो किनभने बिचको लोकतान्त्रिक व्यवस्थाले खास ठुलो संस्थागत जरा गाड्न नपाइकन पञ्चायती व्यवस्था सुरु भइसके पछाडि त्यतिखेर सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने एउटा मान्यता विकास भयो र कर्मचारी साथीहरूले त्यो पञ्चायती शासन व्यवस्थालाई टिकाउने, उनीहरूको सेवा गर्ने, चाकडी गर्ने र उनीहरूलाई खुसी पार्ने कुरामा आफ्नो योग्यता, क्षमता र दक्षतालाई वञ्चित बनाएर राख्नुपर्ने स्थिति बन्यो। जब 46 सालको प्रजातान्त्रिक आन्दोलन पछाडि नेपालमा कर्मचारी संगठनहरूका बारेमा, पेशागत संगठनहरूका बारेमा एउटा नयाँ बहस सुरु भयो। अब कर्मचारी आन्दोलनलाई कुन मोडालिटीमा लैजाने, किनभने कर्मचारी मुभमेन्टले चर्चा पायो भने नेपालको राजनीतिक परिवर्तनमा नेपालका राजनीतिक दलहरू र तिनका नेता कार्यकर्ताले भन्दा कर्मचारी साथीहरूले कुनै मानेमा कमजोर भूमिका खेल्नु भएन, उहाँहरूले सशक्त भूमिका खेल्नुभयो। त्यही भएर यो आन्दोलनले एउटा नयाँ बहस, नयाँ छलफलको एउटा माग गर्यो। यो माग गरिसके पछाडि विभिन्न खालका मोडलहरूका बारेमा बहस भए, विभिन्न खालका छलफलहरू सुरु भए र हामीले बेबेरियन मोडल पनि भन्दो रहेछ। मूलतः भारतबाट हामी प्रभावित हुने हुनाले, चाहे त्यो कानुन निर्माणका सन्दर्भ, चाहे नीति निर्माणका सन्दर्भ, चाहे कर्मचारी संयन्त्रको सन्दर्भ, चाहे शिक्षा नीतिका सन्दर्भहरू, हाम्रो एउटा माइन्डसेट के छ भने भारतले गरेको अभ्यासलाई गर्ने खालको एउटा माइन्डसेट छ। हामीले झन्डै त्यो अभ्यास नेपालमा गर्न खोज्यौँ। यो अभ्यास गरिरहँदा हामीभित्र एउटा नयाँ खालको फेरि अभ्यास शुभारम्भ भयो। मूलतः 62-63 को आन्दोलनपछि फेरि एउटा बहस आयो। त्यो बहसले के भन्यो भने अबका कर्मचारी साथीहरू राजनीतिमा आबद्ध हुनुहुन्छ कि हुनुहुँदैन, अबका कर्मचारी साथीहरूले राजनीतिक दलसँगको आफ्नो आबद्धतालाई कायम राख्नुहुन्छ कि हुँदैन भन्ने एउटा नयाँ बहस फेरि शुभारम्भ भयो। मूलभूत रूपमा पछिल्लो आधुनिक कर्मचारी तन्त्रलाई अगाडि बढाउने सन्दर्भमा प्राइभेट पब्लिक र प्राइभेट पब्लिक पार्टनरसिपको मोडालिटी अगाडि बढिरहेको सन्दर्भमा हाम्रा निजामती कर्मचारीहरू र सरकारी निकायको कर्मचारीहरूको सङ्ख्या घटाउनुपर्छ र कन्सल्टेन्टहरूलाई अथवा आउटसोर्सिङबाट विभिन्न खालका कर्मचारीहरूलाई नियुक्ति गर्नुपर्छ, स्थायी करार खालका कर्मचारीहरूलाई बिल्कुल घटाउनुपर्छ भन्ने विभिन्न खालका बहस हुँदा हाम्रो सार्वजनिक खर्च मितव्ययी हुनुपर्छ भन्ने लगायतका बहसहरू सुरु भइरहँदा मलाई लाग्छ एउटा नयाँ बहस सुरु भयो। त्यो नयाँ बहस सुरु हुँदा माओवादी केन्द्रलाई नयाँ ढङ्गले एकीकृत गरिसके पछाडि 72 वर्ष पछाडि वामपन्थी मतदाताहरूले नेपालमा 2/3 हाराहारीको कम्युनिस्ट सरकार स्थापना हुने एउटा सपना देखिसके पछाडि अनि त्यो सरकार मार्फत समृद्ध नेपाल र सुखी नेपालीका परिकल्पना पूरा हुन थालिसके पछाडि अनि जनताको बहुदलीय जनवादको प्रकाशमा मूलतः समपूरक लोकतन्त्रको नयाँ व्याख्या सहित नेपालमा विकासका आदि बेरीहरू, समृद्ध नेपाल र सुखी नेपालका परिकल्पनाहरू, पेसाकर्मीहरू, बुद्धिजीवीहरू, युवाहरू, विद्यार्थीहरू, महिलाहरूका भविष्यका हक र हितका सन्दर्भमा त्यो सरकारले चालेका कदमबाट अत्तालिएका साथीहरू यो कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने षड्यन्त्रमा लागे। यो विभाजित गर्ने षड्यन्त्र देशी विदेशी मात्र होइन, हामी भित्रका हामीलाई मन नपराउने साथीहरू पनि र हाम्रै पार्टी भित्रका मूलतः नेतृत्वभित्र आफू कमजोर भएको, आफू पछि परेको, कुण्ठा र
विभिन्न खालका अवसरवादी सोच र मनोविज्ञानका साथ कमरेड केपी शर्मा ओलीलाई विस्थापित गर्दै आफू यो मुलुकको प्रधानमन्त्री र पार्टी अध्यक्ष बन्ने कब्जावाला मान्यता बोकेका कतिपय साथीहरूको कारणले नेपालको कम्युनिस्ट आन्दोलन विभाजित हुने चरणमा पुग्यो। तर हामी गौरवका साथ भन्न सक्छौं, हामी खुसीका साथ हर्षका साथ भन्न सक्छौं, नेपालको कम्युनिस्ट आन्दोलनको यति ठूलो षड्यन्त्रकारी विभाजनमा नेपालको कम्युनिस्ट आन्दोलन विभाजित हुन सकेन, हाम्रा जनसंगठनहरू विभाजित हुन सकेनन्, नेपाल निजामती कर्मचारी संगठन विभाजित हुन सकेन। हात्ती रूपी नेकपा एमालेलाई विभाजन गर्ने षड्यन्त्रहरू बुवासो एउटा भुसुना रूपी विभाजनको शक्तिको रूपमा परिणत भयो र हाम्रो विभाजनलाई हात्तीलाई भुसुनाले टोकेको भन्दा बढी असर नपर्ने ढङ्गले हामीले यो आन्दोलनलाई फेरि नयाँ ढङ्गले उठाउन थालेका छौं। देशव्यापी रूपमा आज हाम्रो पार्टीप्रतिको आकर्षण बढेको छ, हाम्रो पार्टी प्रवेश गर्नेहरूको लहर सुरु भएको छ। नेकपा एमाले हिजोको एमाले मात्र होइन, नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टीको एकीकृत रूप हो भन्ने कुरा कमरेड रामबहादुर थापा बादललाई हामीले मञ्चमा डाकेर सिद्ध गरेका छौं। त्यति मात्र होइन, हामीले विभिन्न समाचार माध्यमबाट हिजो अस्ति नै सुन्यौं र आज पनि हामी सुन्दैछौं, कमरेड प्रचण्डसँग नजिक रहनुभएका 51% भन्दा बढी कर्मचारी साथीहरू आजबाट यो संगठनमा आबद्ध हुँदै हुनुहुन्छ। यसबाट हामीले के कुरा सिद्ध गर्न खोज्दैछौं भने नेपालको कम्युनिस्ट आन्दोलनलाई नेता मिलाएर पार्टी मिलाएर हिजो हामीले गरेको अभ्यास फेल भयो, किनभने नेताको स्वार्थ टकराव हुँदा त्यो आन्दोलन फेरि विभाजित हुँदो रहेछ। त्यही भएर हामीले यसलाई अब उल्टाइदियौं। त्यो उल्टाएको कुरा के हो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई हामी कार्यकर्ताहरूलाई एकीकृत बनाएर नयाँ ढङ्गले आन्दोलनलाई उठाउन खोज्दैछौं। जब कार्यकर्ता एकीकृत हुन्छ त्यहाँ कुनै स्वार्थ हुँदैन, कुनै त्यहाँ टकराव हुँदैन र नेपालको कम्युनिस्ट आन्दोलनको जग निकै बलियो हुन्छ। त्यसो भएको हुनाले म कमरेड प्रचण्डलाई पनि अनुरोध गर्न चाहन्छु, नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजित गरेर शेरबहादुर देउवाको हातमा सत्ताको साँचो सुम्पिएर शेरबहादुर देउवाको पुच्छर बनेर माधव नेपाललाई समेत विखण्डनको एउटा घिनलाग्दो अवस्थामा पुर्याइदिएर तपाईहरु क्रान्तिका कुरा गर्ने, समाजवादको कुरा गर्ने, यो कुरा आज लोकले पत्याइरहेको छैन। तपाईले आफ्नो राजनीतिक भविष्यलाई उज्जवल बनाउन चाहनुहुन्छ भने माओ सेतुङलाई मर्ने बेलामा आफ्नो श्रीमतीले पनि साथ दिएनन्, लेनिन पनि एक्ला भए भन्दै भाषण गर्दै अब म एक लिँदैछु, माओवादी केन्द्र विघटित हुँदैछ भनेर तपाईले भन्नुभएको छ। माओवादी केन्द्र जनस्तरमा, मतदाताको स्तरमा, पेशाकर्मीको स्तरमा लगभग विघटित भइसकेको छ र नेकपा एमालेमा आबद्ध भइसकेको छ। अब तपाईहरु सेनाविहीन सेनापतिको उपमा पाउँदै हुनुहुन्छ। यो दुःखद परिस्थिति हुनुभन्दा पहिल्यै आफ्ना गल्ती सच्याएर, आफ्ना गल्ती स्वीकार गरेर यो कम्युनिस्ट आन्दोलनको नेता बन्ने हो भने फेरि पनि कान समातेर आफ्नो गल्ती स्वीकार गरेर नेकपा एमालेमा आबद्ध हुनुहोस्। समय आउँछ, पर्खिँदैन, बहेको खोला फर्किँदैन। तपाईहरु आज भोलि आउनुभयो भने तपाईको डिप्रिसिएसनको मूल्य धेरै घटेको हुँदैन, जति ढिला भयो त्यति घटेको हुन्छ। एउटा युवाले पल्सर मोटरसाइकल किनेर उलाई भिसा तुरुन्त लाग्यो भने 1 महिनामा त्यो मोटरसाइकलको मूल्य 10,000 मात्र घटेको हुन्छ। जब उसले 2 वर्ष मोटरसाइकल चढ्यो भने त्यो मोटरसाइकलको मूल्य 50% पनि आउँदैन। आजसम्म प्रचण्ड कमरेड र माधव नेपाल कमरेडको मूल्य 10% 15% मात्र घटेको छ। अब 2 वर्ष 3 वर्ष पछाडि यो पार्टीमा फर्केर आउने कुरा गर्नुभयो भने तपाईको मूल्य कबाडीमा पनि आउनेवाला छैन। त्यसो भएको हुनाले यो कुरालाई समेत विचार गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र यतिखेर हामी एक ढङ्गले हाम्रा शत्रुहरूले चौतर्फी आक्रमण गरिरहेको बेलामा हाम्रो विरुद्ध गठबन्धन र महागठबन्धन बनाएर एमालेलाई कमजोर बनाउँछु भनेर हिँडिरहेको बेलामा हामी भित्रको एकतालाई नयाँ उचाइका साथ अगाडि बढ्नुपर्ने छ। यतिखेर हामी कुनै अवसरभन्दा माथि, कुनै स्वार्थभन्दा माथि, कुनै पद प्रतिष्ठा र पैसाभन्दा माथि उठेर हामीले निर्णय गर्नुपर्छ। र यो निजामती कर्मचारी संगठनबाट तपाईले राष्ट्रिय एकताको सन्देश देशभरि पुर्याउन आवश्यक छ। हामीभित्र असहमतिहरू हुन सक्छन्, हामीभित्र अन्तर्विरोधहरू हुन सक्छन्, यसलाई हामी समयक्रममा हल गरौँला। आज हाम्रा शत्रुहरूले हामी माथि आक्रमण गरिरहेको बेलामा गाउँघरतिर भनाइ हुन्छ, जब असार लाग्छ, असार लाग्दा परिवारका कोही सदस्य मर्यो भने पनि घुमले छोपेर धान रोप्न जानु भन्ने चलन हुन्छ। यतिखेर हाम्रो सामु त्यो दायित्व छ। त्यही भएर हाम्रो भित्र
कहीँ कतै अन्तर्विरोध छ भने, कहीँ कतै कोही साथीले अवसर पाउनु भएको छैन भने, कहीँ कतै अप्ठ्यारो महसुस गर्नुभएको छ भने यतिखेर मरेको शरीरलाई घुमले छोपेर धान रोप्ने बेला हो। त्यसो भएको हुनाले यो कुरा छोडेर हामी अगाडि बढ्नुपर्छ। ल, भोलिको दिनमा यो पार्टी यस्तो पार्टी हो, यो सङ्गठन यस्तो सङ्गठन हो, यस्तै सबैलाई न्याय दिन्छ, यस्तै सबैलाई समान ढङ्गले व्यवहार गर्छ, यस्तै सबैलाई अवसर दिन्छ। एक माघले जाडो जाँदैन, जाडो पटक पटक आउँछ। एउटा जाडोले, एउटा ज्याकेटले जाडो टर्दैन, ज्याकेट पटक पटक किन्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो भावनालाई समेत बुझेर तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरूको यो राष्ट्रिय भेला भव्य र सभ्य ढङ्गले सफल होस् भन्ने कामना व्यक्त गर्दै मेरो भनाइहरू यति टुङ्ग्याउँछु। हस्त धन्यवाद। अभिवादन। लाल सलाम। अलिक लामो समयको अलमलपछि तपाईँहरूको सङ्गठनले एउटा नयाँ उचाइ लिएको छ र नयाँ बाटो पनि समातेको छ, नयाँ गति पनि लिएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सङ्गठन आज एउटा सशक्त सङ्गठनको रूपमा उभिएको छ। तपाईँहरू वैचारिक रूपमा स्पष्ट हुनुहुन्छ, साङ्गठनिक रूपमा एकताबद्ध र अझ बढी एकताको सिलसिलामा एकीकृत हुँदै जानुभएको छ। साङ्गठनिक हिसाबले झन् सुदृढ हुनुभएको छ, व्यापक हुनुभएको छ र तपाईँहरूको प्रभावकारितालाई कसरी बनाउने हो, तपाईँहरूका काँधका अभिभाराहरूलाई कसरी सहज र सही ढङ्गले सम्पन्न गर्ने भन्ने सन्दर्भमा पनि तपाईँहरूले प्रस्तावहरू तयार गर्नुभएको छ। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु र थप शुभकामना दिन चाहन्छु सफलताका लागि। यति बेला तपाईँहरूको सङ्गठनलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि आफ्नो जीवन आहुति दिने तपाईँहरूका सँगै काम गरेका साथीहरू जो शहादत प्राप्त गर्नुभएको छ, मनोज जोशी, जपेन्द्र कार्की, सुरेन्द्र विक, उहाँहरूलाई म स्मरण गर्न चाहन्छु र भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। उहाँहरूले तपाईँहरूलाई कसरी जिउने भन्ने कुरा सिकाउनु भएको छ, प्रेरणा दिनुभएको छ र व्यवस्थित, सन्तुलित र जुझारु ढङ्गले अगाडि बढ्न हौसला प्रदान गर्नुभएको छ। त्यस बाटोबाट हामी सबै अगाडि बढ्नुपर्छ। आज यस सङ्गठनमा थप साथीहरू एकजुट हुनुभएको छ, एकताबद्ध हुनुभएको छ। नेपाल निजामती कर्मचारी सङ्गठनमा कि नेपाल राष्ट्रिय निजामती राष्ट्रिय कर्मचारी सङ्गठन, राष्ट्रिय कर्मचारी सङ्गठनका साथीहरू आबद्ध हुनुभएको छ। आज एकता, एकीकरण र यो आबद्धतामा आउनुहुने सबै साथीहरूलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु र सफल कार्यकालको शुभकामना। तपाईँहरूको 10औं अधिवेशनपछि, सायद महाधिवेशनै भन्नुहुन्छ कि क्या हो, राष्ट्रिय अधिवेशन, तपाईँहरूको 10औं राष्ट्रिय अधिवेशनपछि यो केन्द्रीय कमिटीको 8औं बैठक अवश्य नै अत्यन्तै धेरै महत्त्वको रहेको छ, उपलब्धिपूर्ण रहेको छ र यो एउटा कोसेढुङ्गाको रूपमा, माइलस्टोनको रूपमा छ। एउटा त राजनीतिक क्षेत्रमा अनेक प्रकारका काला बादल मण्डारिएर तिनले वातावरणलाई धमिल्याएर राष्ट्रिय राजनीतिलाई गलत दिशामा धकेलेर लाने चेष्टा गरिरहेको बेला र खास गरी जनआन्दोलनलाई, लोकतान्त्रिक आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई, त्यसलाई कमजोर पार्ने भयानक षड्यन्त्र, त्यसलाई विभाजित गर्ने भयानक षड्यन्त्र, त्यसलाई ध्वस्त पार्ने योजनाका साथ चलिरहेको बेला
यस जनआन्दोलनलाई, यस प्रगतिशील आन्दोलनलाई जो जहाँ छ त्यहीँबाट कमजोर हुन नदिने अठोटका साथ तपाईँहरू जुन उन्नति प्रगतिका साथ अप्ठ्याराहरूसँग जुधेर तिनलाई पराजित गरेर अगाडि बढ्नुभएको छ। म यसका निम्ति तपाईँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। यस बैठकको, यस भेलाको धेरै ठुलो महत्त्व छ। तपाईँहरूले केन्द्रीय कमिटीको 8औं बैठक सार्थक ढङ्गले सफल बनाउनु भएको छ र यो राष्ट्रिय भेलालाई पनि अत्यन्तै सार्थक ढङ्गले सफल बनाउनु भएको छ। यति बेला यो सफलता वास्तवमै महत्त्वपूर्ण छ। त्यसकारण मैले तपाईँहरूलाई हार्दिक बधाई भनेको। अघि पछि सजिला बेलामा ठुला गफ गर्नेहरू धेरै भेटिन्छ। सजिला बेलामा त थुप्रै बात बहादुरहरू भेटिन्छ, तर अप्ठ्यारा बेलामा काम बहादुरहरू चाहिन्छ। तपाईँहरूले बात बहादुर होइन, आफूलाई काम बहादुरको रूपमा स्थापित गर्नुभएको छ र आफ्नो सङ्गठनका उद्देश्य अनुरूपको वास्तविक परिचय प्रस्तुत गर्नुभएको छ भन्ने म ठान्दछु। तपाईँहरूले कर्मचारी सङ्गठनका आवश्यकता, कर्मचारीहरूले आधिकारिक ट्रेड युनियन मार्फत खेल्नुपर्ने भूमिका, त्यो भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ आजको आवश्यकता अनुसार, तपाईँहरूको सङ्गठनको उद्देश्य अनुसार कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर तपाईँहरूले जुन प्रतिनिधित्वको व्यवस्था गर्नुभएको छ त्यो धेरै महत्त्वपूर्ण छ। म तपाईँहरूलाई त्यसका निम्ति पनि बधाई भन्न चाहन्छु। सङ्गठनले जो साथीहरूलाई छानेर त्यहाँ पठाउनु भएको छ, कति 10 जना कति पठाउनुपर्छ? 11 जना, 10 जना नयाँ सबै साथीहरूलाई म बधाई भन्न चाहन्छु। अहिले पुनर्गठित ढङ्गले जब तपाईँहरू आयोजक समितिमा परिणत हुनुभयो, आयोजक समितिमा पदाधिकारीदेखि लिएर सम्पूर्ण आयोजक समितिका सदस्यहरू तपाईँहरूले अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी पाउनुभएको छ। यस चुनौतीपूर्ण घडी चुनौतीपूर्ण छ। तपाईँहरूको सक्रियता हिजोभन्दा डबल आवश्यकता छ। आज हिजोभन्दा बढी मात्रै होइन, 2 गुणा बढी कमसेकम तपाईँहरूको सक्रियता आवश्यक छ। आज तपाईँहरूलाई भत्काउन, फुटाउन, विभाजित गर्न, चुड्न, कमजोर बनाउन, मनोबल टुटाउन, अल्मल्याउन अनेक शक्तिहरू, कोही अनेक प्रकारका अनुचित अस्त्रहरूका त्रासहरू फैलाएर राज्य सत्ताको दुरुपयोग गर्ने धम्की दिएर अथवा कहिले त्यस्तो साँच्चै गरेर पनि राज्य सत्ताको दुरुपयोग गरेर अपायिक ठाउँमा अनावश्यक ढङ्गले दुःख दिने नियतका साथ सरुवा गर्ने, बढुवा जस्ता कुराहरूमा भेदभाव पक्षपात गर्ने जस्ता कुराहरूका दागधक्कु पनि तपाईँहरूलाई दिइएको छ। सँगसँगै त्यस्ता कुराहरूको शिकार बनाउन पनि थालिएको छ। पहिले नै कर्मचारीहरू सरुवा भइसकेका छन्। यस्ता कुराहरूसँग तपाईँहरूले सामना गर्नुपर्ने छ र म याद दिलाउन चाहन्छु, यस सङ्घर्षको मैदानमा, यस आन्दोलनका क्रममा निजामती कर्मचारीहरूले आजको यो सङ्गठन गर्ने अधिकार र सङ्गठनात्मक यो हैसियत र सङ्गठनको यो अधिकार कुनै किस्तीमा राखेर कसैले दान दिएर पाएको होइन, तपाईँहरूको सङ्घर्षबाट प्राप्त भयो। लोकतन्त्र आएको थियो र पायो नि भनेर कसैले भन्न सक्छ। लोकतन्त्र आफै आएको पनि होइन,
कसैले ल्याइदिएर तपाईँहरूलाई लोकतन्त्र दिएको होइन, लोकतन्त्रको लडाइँमा तपाईँहरू अग्रभागमा हुनुहुन्थ्यो। त्यसकारण यो तपाईँहरूको सङ्घर्षको प्रतिफल। जसरी जनता, समग्र जनता आन्दोलनमा छ, त्यसै गरी तपाईँहरू पनि आन्दोलनमा हुनुहुन्थ्यो। तपाईँहरूको योगदान छ। त्यसकारण यो लोकतन्त्र, यो सङ्गठनात्मक अधिकार र सङ्गठनको अधिकार र यो हैसियत तपाईँहरूले आफ्ना मेहनतबाट, सङ्घर्षबाट, बलिदानबाट प्राप्त गर्नुभएको छ। म त्यसको प्रशंसा गर्न चाहन्छु। मैले लामो बोल्दिनँ आज, अर्को कार्यक्रममा गइहाल्नु पर्ने छ। फेरि मलाई लाग्छ मैले धेरै लामो बोल्नु पर्ने नै छैन। यहाँ थुप्रो नेताहरूले बोलिसक्नु भएको छ। महासचिवले पनि म आइपुग्दै बोलिसिद्ध्याएर उहाँ हिँड्नुभएको छ। सबै पक्षबाट कुराहरू आइसकेका छन् भन्ने मलाई लाग्छ। त्यसकारण मैले धेरै कुरा भन्नु छैन। एक दुईवटा कुरा मात्रै के भन्न चाहन्छु भने, तपाईँहरू राष्ट्रसेवक हो। तपाईँहरूले पारित गर्नुपर्ने, बेलाबाट पारित गर्नुपर्ने प्रस्तावहरू, थुप्रै प्रस्तावहरू पारित गरिसक्नुभयो कि बाँकी छ? अब पढ्न बाँकी छ। प्रस्तावहरू तयार गरेको मैले हेरेँ। ती प्रस्तावहरू अत्यन्तै उपयुक्त छन्, समग्रतालाई समेटेको छ। नियतमा चल्ने होइन, नीतिमा चल्ने। सेवा उपलब्ध गराउँदा, सरकारको काम गर्दा, जनतालाई सेवा उपलब्ध गराउँदा हामी राष्ट्रसेवकहरूले, जनसेवकहरूले नियतबाट निर्देशित होइन, नीतिबाट निर्देशित हुनुपर्दछ, कर्तव्यबाट निर्देशित हुनुपर्दछ, नियम कानुनबाट निर्देशित हुनुपर्दछ। त्यो कुरा हामीले भुल्नु हुँदैन। म प्रधानमन्त्री छँदै अलिक अगाडि नेपालको दोस्रो ठुलो पार्टीले एक थरी कर्मचारीहरू भेला गर्यो र त्यहाँ एकपछि अर्को नेताको निर्देशन के गयो भने सरकारलाई असहयोग गर्नु भनेर निर्देशन गयो। म छक्क परेँ। एउटा देशका नेताले कर्मचारीलाई सरकारलाई असहयोग गर्नु भन्ने निर्देशन कसरी दिन्छ? मलाई अचम्म लाग्यो। कस्तो लोकतन्त्र हो, कस्तो लोकतान्त्रिक पार्टी हो, कस्ता लोकतान्त्रिक नेता हुन्, कस्तो लोकतन्त्र पढाएको त्यहाँ, मलाई आश्चर्य लाग्यो। म तपाईँहरूलाई भन्न चाहन्छु, त्यस्ता दूषित विचारहरूबाट दुष्प्रभावित हामी हुनु हुँदैन। हाम्रो काम देशको सेवा गर्ने हो, जनताको सेवा गर्ने हो, कर्तव्यनिष्ठ भएर सेवा गर्ने हो। त्यसकारण कुन सरकार छ भन्ने कुरा होइन, आफ्नो कर्तव्य, नियम कानुन, बमोजिम नियम कानुनको परिधिभित्र रहेर आफ्नो कर्तव्य जुनसुकै सरकार आओस् तपाईँहरूले सक्रियताका साथ निर्वाह गर्नुपर्छ। सरकारलाई असहयोग गर्ने होइन। सरकारलाई असहयोग गर्ने भनेको काम नगर्ने हो, काम नगर्ने भनेको देश विकासलाई अझ पछाडि पार्ने हो। यो बुद्धि त काङ्ग्रेस र माओवादी केन्द्रको जस्तो भएन। यस्तो बुद्धिका पछाडि लाग्नु हुँदैन। हामी राष्ट्रसेवक हौँ। तपाईँहरू आफूलाई राष्ट्रसेवक भन्नुहुन्छ र राष्ट्रसेवकको हैसियतले तपाईँहरूले कुन पार्टीको सदस्य भनेर सेवा प्रवाह गर्ने होइन। उसले प्राप्त गर्ने सेवा उसको अधिकारको कुरा हो। त्यो सेवा उसलाई उपलब्ध गराउनु तपाईँहरूको कर्तव्य हो। सेवाग्राहीको सेवा प्राप्त गर्ने अधिकार र राष्ट्रसेवकहरूको सेवा उपलब्ध गराउने कर्तव्य, यस कुराबाट हामी तलमाथि हुनु हुँदैन भन्ने कुरा विचार गर्नुपर्छ। यो कहिल्यै पनि हामी तलमाथि हुनु हुँदैन। तपाईँहरूको काँधमा बहुत गहन जिम्मेवारी छ। देशमा अझै पनि भ्रष्टाचार छ। देखे कारबाही गर्ने, नदेखे त फेरि नदेखेको त अब एकदम राम्रै शुद्धै भइगयो। तर हामीले नदेखिकन चाहिँ भ्रष्टाचार गर्नु हुँदैन। हामी स्वच्छताको प्रतीक हुनुपर्दछ, स्वच्छताको उदाहरण हुनुपर्दछ,
भ्रष्टाचार विरोधको उदाहरण हुनुपर्दछ र आफू पनि भ्रष्टाचार गर्न नदिने, आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने नीति अवलम्बन गर्नुपर्छ। मैले प्रधानमन्त्री भएकै दिन घोषणा गरेको थिएँ, म आफू पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न। त्यसले भ्रष्टाचारीहरूको मनमा ढ्याङ्ग्रो ठोक्यो। उनीहरूले सबै उस्तै त हुन् नि भनेर कहिले के नाममा उछालेको छ, कहिले के नाममा उछालेको छ, हिलो छापेको छ, यस प्रकारका दुष्प्रचारहरू सबै उस्तै त हुन् नि, तिनले भ्रष्टाचार गरे पनि उस्तै त हो नि भन्ने पार्नका लागि त्यो सब हल्ला चलाए। आज देखिन थालेको छ सोझै सेटिङमा कसलाई भन्सार छुट दिने, कसलाई भन्सार नदिने, के गर्ने कसो गर्ने भन्ने यो अरबौँको खेल भइसक्यो। कसरी यति बेर यो बीचमा आएर करका दरहरू यत्रो ठुलो ढङ्गले देशलाई अरबौँ मात्रै होइन यो खरबौँको तलमाथि पर्ने गरी कसरी हेरफेर गरी सबै सेटिङ होइन भन्न सकिने ठाउँ छैन। मान्छेहरू खुलेआम भनिराखेका छन्, यो सेटिङ भयो, सञ्चार माध्यमले लेखिराखेका छ, बोलिराखेका छ, सेटिङ भयो भएन भन्ने ठाउँ छैन। म राष्ट्रसेवक कर्मचारी मित्रहरूलाई तपाईहरुलाई भन्न चाहन्छु, खास गरी नेपाल निजामती कर्मचारी संगठन क्लिननेसको, स्वच्छताको प्रतीक संगठन हुनुपर्छ। कसैले घुस खुवाउन खोज्यो भने पनि खान्न भन्ने हिम्मत गर्नुपर्छ तपाईहरुले। मलाई सरकारले तनखा दिएको छ, म त्यो तनखामा काम गर्छु, म कमिसन एजेन्ट होइन, म भ्रष्टाचारी होइन, म भ्रष्ट होइन र भ्रष्टाचार गर्दिन भनेर तपाईहरुले भन्नुपर्छ। सरकारलाई भ्रष्टाचार गर्न नदिनका निम्ति रखबारी पनि गर्नुपर्छ। तपाईहरु अब लोकतन्त्र विरोधका तरिकाहरूलाई, शैलीहरूलाई एकदम संयमित ढंगले अगाडि लानुपर्छ। यो सरकार अत्यन्तै अन्यायपूर्ण ढंगले, दमनकारी ढंगले उत्रिन थालेको छ। यो सहज ढंगले बनेको स्वाभाविक बाटोबाट आएको सरकार होइन। यो जनताबाट निर्वाचित भएर आएको सरकार होइन। यो देशको सबभन्दा ठूलो पार्टी, देशको सबभन्दा प्रगतिशील पार्टी, अग्रगामी पार्टी, संविधान बनाउन भूमिका खेल्ने पार्टी, अग्रणी भूमिका खेल्ने पार्टी, संविधान बनेपछि त्यसलाई कार्यान्वयन गर्न संरचनागत, नीतिगत, कानुनी सबै आधारहरू तयार गर्ने पार्टी, विकासको लहर सिर्जना गर्ने पार्टी, पुनर्निर्माणका काममा अत्यन्तै तीव्र वेगले अगाडि बढाउने पार्टी, यस्तो पार्टी यसलाई ढाल्नका निम्ति अहिले कुनै सहज प्रक्रिया भएको छ र? भन्नुस् त 5 पार्टीहरु, 5 पार्टी जनादेश छ, कोही एक्सिड भएको छ, 5 पार्टी, कोही अवैध ढंगले दर्ता भएको छ। हामीले साउन 25 गते निकालेका मान्छेहरू सांसद भनेर, केन्द्रीय सदस्य भनेर दर्ता गरेर लगेका छ। निर्वाचन आयोग तमासा गर्छ, सभामुखको मर्यादा नराखेर तमासा गर्छन्। यस विषयमा म अहिले जान चाहन्न धेरै, तर यो सरकार स्वाभाविक ढंगले आएको होइन। यो बडो विचित्र ढंगले, असंवैधानिक ढंगले सरकार जन्मिने ठाउँमा होइन, यो अनौठो ढंगले परमादेशबाट आयो। संसदबाट प्रधानमन्त्री छानिएन, प्रधानमन्त्री नियुक्त हुने रीत पुगेर होइन,
परमादेशबाट प्रधानमन्त्री छानियो, परमादेशबाट सरकार बन्यो र यो अस्वाभाविक ढङ्गले अस्वाभाविक उद्देश्यका साथ त्यसका लागि बनेको सरकार हो। त्यस कुरालाई हामीले एका राख्नुपर्छ र यो अत्यन्तै गैर जिम्मेवार, यो जनताप्रति उत्तरदायी सरकार होइन, गैर जिम्मेवार। फेरि जनताका बिचमा जानुपर्छ भन्ने चुनाव भनेपछि अस्ति देख्नु भएन तपाईँहरूले? चुनाव भनेपछि त प्रतिगमन भनेर कराएको देख्नु भएन? थरथर काम्दै डराउँदै चुनाव प्रतिगमन हुन्छ त अब के? अब 1 वर्षपछि प्रतिगमनै हुने भयो त देशमा। अब 1 वर्षपछि त चुनाव गर्नुपर्छ, 14 महिनापछि। 14 महिनापछि त अनिवार्य चुनाव गर्नुपर्छ। के देश अनिवार्य रूपमा प्रतिगमनमा जाने भयो त चुनाव हुँदा? जनादेश आउँदा चुनाव प्रतिगमन हुने भयो? संविधान मिचिने भयो त? कस्तो शासन खोजेका छन् यी तानाशाहहरूले? चुनाव टाल्ने खाल। तर कुनै पनि हिसाबले चुनाव नगराएर धर छैन। चुनाव गराउन यिनीहरू बाध्य छन्। तपाईँहरूलाई अलिक दुःख कष्ट यस बिचमा दिन सक्छन्। धेरै चिन्ता नगर्नुहोस्। 14 महिनामा चुनाव हुन्छ, 15 महिनामा सरकार बन्छ। यी कता हराउँछन्, कता बिलाउँछन्। यी फ्रिजबाट निकालिएका आइसका डल्ला हुन्, आफै परेको आइस होइन यो, फ्रिजमा बनाइएका आइसहरू। यी डल्ला बाहिर राखिदिएपछि एकछिनपछि पग्लिहाल्छ। त्यसकारण धेरै चिन्ता गर्नु पर्दैन। आफ्ना सही र महान उद्देश्यमा अगाडि बढ्नुहोस्। म साथीहरूलाई त्यो आग्रह गर्न चाहन्छु, महान उद्देश्यमा अगाडि बढ्नुहोस्। कर्मचारी तन्त्र स्वच्छ हुनुपर्दछ, सेवा प्रदायक हुनुपर्दछ र सक्रिय हुनुपर्दछ। स्वच्छ सक्रियतापूर्वक सेवा प्रदाय गर्ने त्यस्तो यो संस्था हो कर्मचारी तन्त्र। त्यो संरचना हो र त्यसको स्वच्छताको सेवा प्रवाह गर्ने, सबभन्दा प्रभावकारी ढङ्गले सेवा प्रवाह गर्ने तपाईहरू हो, तपाईहरूको सङ्गठन हो। यसले नमुना बन्नुपर्दछ, आदर्श बन्नुपर्दछ हरेक कोणबाट। सेवाग्राही तपाईँका आउँदा यो नेपाल निजामती कर्मचारी सङ्गठनको कर्मचारी रहेछ क्या र भन्ने कुरा तपाईँ कहाँ आउँदा थाहा पाउनुपर्छ। फाइल रोकिएन, पैसाको आश गरिएन, पैसा खोजिएन, भोलि आउनु भनिएन। 5 मिनट पर्खिएर पनि आज समय सिद्धियो भन्नको सट्टा 5 मिनट पर्खिएर पनि त्यो काम गरिदिएर भोलि आउनु भनेको गाउँबाट आएको सर्वसाधारणलाई सजिलो कुरा छैन। फेरि एक रात थप होटलमा बस्नु पर्यो, फेरि 2 छाक थप खाना खाने खर्च गर्नु पर्यो। उसले सजिलोसँग त्यो पैसा ल्याएको हुँदैन। त्यो कुरालाई, त्यस मर्मलाई हामीले बुझेर, गरिबका मर्मलाई बुझेर हामीले सेवा प्रवाह गर्नुपर्छ। तपाईहरूको आफ्नो निजामती कर्मचारीहरूको हक हितका प्रश्नहरू, वृत्ति विकासका प्रश्नहरू, तपाईँ माथि कुनै ज्यादती अन्याय हुन नपाओस् भन्नका लागि गर्नुपर्ने कामहरू, यसका निम्ति तपाईहरूले चढाएको हुने, आवाज उठाउने र सबभन्दा बढी आधिकारिक ट्रेड युनियन मार्फत सरकारसँग डिल गर्ने, सरकारलाई उपयुक्त ढङ्गले प्रस्ताव राखेर दबाब दिने। कहिले कहिले उपयुक्त सरकार भयो भने साधारण दबाब दिँदा ध्यानाकर्षण गर्दा पुग्छ। कहिले कहिले बुझाउन गाह्रो पर्ने सरकार हुन्छ, त्यसलाई अलिक बुझ्ने गरी भन्नुपर्ने खण्ड पनि आउँछ। त्यस्तो अवस्थामा भरसक हामी पनि ध्यान दिन्छौँ कि सरकार जथाभावी स्वेच्छाचारी ढङ्गले नचलोस्, दमनकारी भएर नजाओस्, लोकतान्त्रिक र कानुनी राजको हिसाबले सरकार चलोस्। हाम्रो ध्यान त्यतापट्टि हुन्छ।
यतापट्टिका कर्तव्यहरू पनि तपाईँहरूले पुरा गर्नुपर्नेछ। आफ्नो सङ्गठन, आफ्ना सङ्गठनका उद्देश्यहरू यिनीहरूलाई लिएर तपाईँहरू कर्मचारीका बिचमा व्यापक रूपले जाने। अब त हाम्रो एकता पनि भइगयो, धेरै साथीहरू झन् आइसक्नुभयो, झन् हामी मजबुत भइसक्यौँ। अब 8औं बैठकले आयोजक समिति बनाइसक्यो, अब 11औं राष्ट्रिय अधिवेशन हुन्छ। त्यसो भएपछि हामी एकदम सुरु अगाडि बढ्छौँ मात्रै भनेर हुँदैन। तपाईँहरू हरेक कर्मचारीका बिचमा जानुपर्छ। जो तपाईँहरूको सङ्गठनमा हुनुहुन्न ती सबै बाटो बिराएका हुन् भन्ने तपाईँले ठान्नुपर्छ। ती बाटो बिराएका हुन्, नबुझेका हुन्, आफ्नै हित नबुझेर आफ्नै खुट्टामा बन्चरो हान्ने सङ्गठनमा गएर काम गरिरहेछ। तिनलाई त्यहाँबाट उन्मुक्ति दिनुपर्छ। तिनको उद्धार कसले गर्ने? तिनको वैचारिक उद्धार। धेरै प्रकारका रेस्क्यु हुन्छन् नि, तिनको वैचारिक रेस्क्यु, त्यो उद्धार चाहिँ तपाईँहरूको सङ्गठनले गर्नुपर्छ। जिल्ला जिल्लामा, कार्यालय कार्यालयमा। किन तपाईँहरूको सङ्गठन ठिक छ? यस्तो हुन पर्यो भने कतै मार्क्स वितरण गर्दाखेरि पनि यस्तो सुरु गरिसकेका छन् कतिपय ठाउँमा कि पार्टीको चिन्हको मार्क्स कर्मचारीले लगाउनै पर्ने, त्यस्तो पनि वितरण गर्न थालेको छ। यस्ता कुराहरूलाई हामीले सोझै अस्वीकार गर्नुपर्दछ र त्यो हटाउनु पर्दछ। कुनै पनि कर्मचारीलाई करकाप, दबाव कुनै प्रकारकोले आफ्नो सङ्गठनमा ल्याउनु हुँदैन। फेरि हामी पनि अलोकतान्त्रिक भइहाल्छौँ। विचारले कन्भिन्स गरेर होइन, कुनै प्रकारको दबाब दिएर। हुनसक्छ कुनै ठाउँमा हामीभन्दा मातहतमा कुनै कर्मचारी होला, त्यसो भने उसलाई दबाब दिने जस्ता खालको कामहरू, दबाबबाट होइन, स्वेच्छाको विषय बनाउनुपर्छ। हाम्रो सङ्गठनमा प्रवेश गर्ने कुरा, सरिक हुने कुरा, सङ्गठित हुने कुरा छनौटको विषय हुनुपर्दछ। कर्मचारीहरू छनौटको विषय, रोजाइको विषय हुनुपर्दछ। हाम्रा विचार, हाम्रा व्यवहारहरूले, हाम्रा मान उद्देश्यहरूले ती उद्देश्य, विचार र व्यवहारबाट आकर्षित गरेर नै हामीले उनीहरूलाई सङ्गठित गर्नुपर्छ। तपाईँहरूको उच्च मनोबल देखेर मलाई खुसी लागेको छ। यसले तपाईँहरूलाई सफलतातिर डोर्याउँछ, पुर्याउँछ भन्ने मैले ठानेको छु। र मैले अघि नै भने तपाईँहरूले 10औं राष्ट्रिय अधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई अब महाधिवेशन आयोजक कमिटीमा परिणत गर्नुभएको छ। आयोजक समितिलाई म समयमै सम्मेलन, राष्ट्रिय सम्मेलन, 11औं राष्ट्रिय सम्मेलनको सफलतापूर्वक आयोजनाको तीव्र तयारीमा जुट्न र त्यसलाई सफल बनाउन आग्रह गर्न चाहन्छु। तपाईँहरू त्यसमा जानुहोला। तपाईँहरूका प्रस्तावहरू मलाई धेरै राम्रो लागेको छ। ती प्रस्तावहरूलाई तपाईँहरूले कार्यान्वयन गर्नुपर्नेछ, त्यसमा जुट्नुहोला भन्ने मलाई लाग्छ। तपाईँहरूले एकता गर्नुभएको छ, एकतामा साथीहरू समाहित हुनुभएको छ। यो सिलसिला एउटा सुरुवात हो भन्ने कुरा ठान्नुपर्दछ। थुप्रै अझै पनि बाहिर हुनुहुन्छ कर्मचारीहरू, उहाँहरूलाई समावेश गर्दै जाने नीति, त्यो अख्तियार गर्नुपर्दछ र अरूलाई पनि समेट्दै जाने। केही मान्छेहरूले कर्मचारीहरूलाई अल्मल्याउने, भड्काउने अथवा गुमराह गर्ने काम गरिराखेका छन्। तिनीहरूका चङ्गुलबाट छुटाएर तपाईँहरूले आफ्नो सङ्गठनमा उनीहरूलाई आकर्षित गर्ने र गोलबन्द गर्ने काम गर्नुपर्दछ। तपाईँहरूलाई सबै काममा सफलता मिलोस्। फेरि एकपल्ट तपाईँहरूलाई सफल आयोजनाका लागि यो 8औं बैठक, आयोजक कमिटीको निर्माण, साथीहरू प्रवेश र अरू राष्ट्रिय भेला सबैको सफलता तपाईँहरूले अत्यन्तै सफल ढङ्गले आयोजना गर्नुभएको छ। यसका निम्ति बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। मलाई अर्को ठाउँमा जान धेरै ढिलो भइसक्यो हुनाले अब म यहाँहरूसँग बिदा पनि हुन्छु।